गरी ख्रीष्ट येशूले उठाए मलाई, उठाए मलाई, उठाए मलाई। प्रेम गरी ख्रीष्ट येशूले उठाए मलाई। बाटो सत्य र जीवनमा हुँ, बाटो अर्को छैन, बाटो अर्को छैन। बाटो सत्य र जीवनमा हुँ, येशू बाहेक अर्को छैन। बाटो सत्य र जीवनमा हुँ, बाटो अर्को छैन, बाटो अर्को छैन। बाटो सत्य र जीवनमा हुँ, येशू बाहेक अर्को छैन। सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। जुन महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौँ। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको केही प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा SMS र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौँ। विश्वभरि रहेका बाइबलीय चर्चहरू तथा मिसनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ। जोनाथन र रेचल लियोन्स परिवारको निम्ति प्रार्थना गरौँ। नवजीवन ब्याप्टिस्ट चर्च, हेटौँडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौँ। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौँ। नेपाल देशको निम्ति प्रार्थना गरौँ। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद, हप्ता 24, परीक्षामा पर्दा पूरा आनन्द सम्झ। याकुब 1 अध्यायको 2 पद। तपाईहरू सबैजनालाई जय मसीह। आउनुहोस् हामी एउटा पदलाई सुरुमा पढ्नेछौँ अनि यो पद चाहिँ पहिलो थेसलोनिकी 5 अध्यायको 20 पद रहेको छ। पहिलो थेसलोनिकी 5 अध्यायको 20 पद। यहाँ यस्तो लेखेको छ, भविष्यवाणीहरू तुच्छ नठान, भविष्यवाणीहरू तुच्छ नठान। आजबाट हामी केही हप्तासम्म बाइबलमा उल्लेखित भविष्यवाणीहरूको विषयमा अध्ययन गर्नेछौँ र यस अध्ययनलाई मैले शीर्षक चाहिँ
सन्दर्भ अनुसारको भविष्यवाणी राखेको छु। विशेष गरी जैतुन डाँडामाथि प्रभु येशूले दिनुभएको प्रवचनको हामी अध्ययन गर्नेछौँ अनि त्यसलाई चाहिँ सन्दर्भ अनुसार हामी अध्ययन गर्नेछौँ। सुरुमा म प्रार्थना गर्नेछु अनि त्यसपछि हामी आजको शिक्षाको भागमा अगाडि बढ्नेछौँ। आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, हामी फेरि आज यस समय यस घडी तपाईँ परमेश्वरको सेवा गर्न, तपाईँसँग संगति गर्न अनि विश्वासीहरूको एकापसको संगतिलाई, त्यो खाँचोलाई पूरा गर्नको निम्ति सबैभन्दा उत्तम विकल्प नभए पनि जुन चाहिँ मण्डलीमा नै भेला भएर गरिन्छ, हामी यसरी भिडियो मार्फत आएका छौँ प्रभु। र वर्तमान समयमा हामीलाई तपाईँले यही माध्यम दिनुभएको छ। हामी यसमा खुसी छौँ र तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। प्रभु हामी आजबाट तपाईँ प्रभु येशूले आफ्नो वचनमा बताउनुभएका, दिनुभएका भविष्यवाणीहरूको सम्बन्धमा हामी केही हप्तासम्म अध्ययन गर्न जाँदैछौँ र हामीले ती भविष्यवाणीहरूलाई गम्भीरतापूर्वक सन्दर्भमा रहेर बुझ्नुपर्छ। हामी त्यही नियमलाई प्रयोग गर्दै आउने दिनका घटनाहरूको सम्बन्धमा अध्ययन गर्न जाँदैछौँ। हामी सबैलाई प्रभु तपाईँ परमेश्वरको सहायता रहोस्, बुझ्नलाई, व्याख्या गर्नलाई हामीलाई ज्ञान बुद्धि दिनुहोस्। हामी तपाईको वचनलाई आदर अनि सम्मान गर्दै अनि गम्भीर भएर तपाईको वचनलाई हामी सिक्न अनि सिकाउन सकौं। हामी सबैलाई आशिष दिनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। अहिले विश्व नै विभिन्न समस्याहरूसँग जुधिरहेको छ। कोभिड-19 को महामारीले विश्वलाई नै आक्रान्त पारेको छ भने दक्षिण पश्चिम एसियादेखि उत्तर अफ्रिका सलहाहरूको बाली नालीहरूमाथिको आक्रमणले जुधिरहेको छ। साथै अमेरिकामा वर्ण विभेदको समस्याको कारण अशान्त छ। अर्कोतर्फ विश्व राजनीति पनि उत्तिकै तनावयुक्त छ। धेरैले विचार गर्छन् कि संसारको अन्त हुन लागेको छ। कति क्रिस्चियनहरूले त मत्ती 24 का चिन्हहरू वा प्रकाश 6 अध्यायदेखि अगाडिका घटनाहरू देखिन थालेका छन् वा देखिन थालेको जस्तो छ भन्ने गरेका पनि छन्। संकटकालको मध्यमा वा संकटकालको पछि मण्डली उठाइनेछ भनी विश्वास गर्नेहरूका लागि त झन् वर्तमान समयहरू उल्लेखनीय भएका छन्। तर पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी कसैको आफ्नो निजी व्याख्या होइन भन्ने बाइबलको चेतावनी र शिक्षाले हामीलाई गम्भीरतापूर्वक सबै कुराहरूलाई परमेश्वरको वचनद्वारा जाँच्नु र मात्र घोषणा गर्नुपर्छ भनी सिकाउँछ। भविष्यवाणीहरूको व्याख्या गर्न सन्दर्भलाई पहिलो प्राथमिकतामा राख्नु एउटा महत्त्वपूर्ण नियम हो। एकजनाले एउटा ज्यादै राम्रो कुरा भन्नुभयो, सन्दर्भभन्दा बाहिरको पद सो इच्छाको जाहिरी मात्र हो। A text out of context is a pretext. म नेपालीमा फेरि भन्छु यसलाई, सन्दर्भभन्दा बाहिरको पद सो इच्छाको
जाहिरी मात्र हो। मलाई मत्ती 24 र 25 अध्याय भन्दा बढी सन्दर्भभन्दा बाहिर उठान गरिएको पवित्र शास्त्रको अर्को कुनै त्यस्तो खण्ड छ जस्तो लाग्दैन। सन्दर्भभन्दा बाहिर गरिएको व्याख्याको परिणामले त्यस्ता धेरै निष्कर्षहरू निस्कन्छन् जो परमेश्वरको भविष्यको योजनासँग मेल खाँदैन। जस्तै केही उदाहरणहरू यस्ता छन्। मत्ती 24 अध्यायका चिन्हहरू मण्डली उठाइ लानु अघि पूरा हुनुपर्छ। मत्ती 24 को 40 मा 2 जना खेतमा हुनेहरू मध्ये ती उठाइ लगिनेहरू चाहिँ विश्वासीहरू हुन्, जोहरू मण्डली उठाइने समयमा उठाइन्छ, जबकि जो छोडिने छन् तिनीहरू चाहिँ नबचाइएकाहरू हुन्, जोहरू पृथ्वीमा हुने सङ्कष्टकालमा प्रवेश गर्नेछन्। यस्तै मत्ती 25 अध्यायको बुद्धिमती र मूर्ख कन्याहरूले मण्डली उठाइने समयको विश्वासी र अविश्वासीहरूको प्रतिनिधित्व गर्दछ। साथै मत्ती 25 अध्यायको 32 पदमा देखिने भेडा र बाख्राहरू असल र खराब राष्ट्रहरू हुन् भनेर हामी मानिसहरूले चाहिँ व्याख्या गरेको पाउँदछौँ। धेरैजनाले यी कुराहरूमध्ये एउटा वा एकभन्दा बढीलाई घोषणा गरेका छन्। यी कुनै पनि भनाइहरूमा कसरी विश्वास गर्न सकिन्न भन्ने कुरालाई हामी यस अध्ययनमा हेर्नेछौँ। यो अध्ययन अबका केही हप्ताहरूसम्म निरन्तर जानेछ। तपाईले यसपछिका भागहरूमा सन्दर्भ अनुसारको भविष्यवाणी थाहा गर्नुहुनेछ। मत्ती 24 र 25 अध्यायहरूका शिक्षाहरू ख्रिस्टले जैतुन डाँडामाथि दिनुभएको प्रवचनमा उल्लेख गरिएका छन्। उहाँले भविष्यवाणीका महान सत्यताहरू प्रस्तुत गर्नुभयो, तर ती सत्यताहरू तब मात्र मान्य हुन्छन् जब त्यसलाई सन्दर्भ अनुसार प्रस्तुत गरिन्छ। हामी आज 2वटा प्रमुख बुदाहरूलाई हेर्नेछौँ र सुरुमा हामी पहिलो बुदालाई अब हेर्नेछौँ। यी कुराहरू कहिले हुनेछन्? यस बुदाको निम्ति म एउटा खण्डलाई पढ्नेछु। मत्ती 24 अध्यायको 1 पददेखि 3 पदसम्म, विशेष गरी 3 पदको चाहिँ पहिलो खण्ड मात्रै। मत्ती 24 अध्यायको 1 देखि 3। अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो, अनि उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनावटहरू देखाउन उहाँ कहाँ आए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन्? अनि तपाईको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? जैतुन डाँडाको प्रवचन धेरै अध्ययन र वाद विवादको विषय भएको लामै समय भइसकेको छ। आजबाट हामी जब यसलाई पुनः अध्ययन गर्न सुरु गर्नेछौँ, हामीले यस खण्डको भविष्यवाणीको घटनालाई सन्दर्भमा राखेर हेर्ने पहिलो प्राथमिकतालाई भुल्ने छैनौँ। त्यहाँ त्यस्ता मानिसहरू छन् जसले विश्वास गर्छन्
कि येशूले मत्ती 24 र 25 अध्यायहरूमा जे घटनाहरूको बारेमा बताउनुभयो ती मण्डली उठाइ लगिने अघि घट्ने घटनाहरू हुन्। सत्यता यो हो कि ती घटनाहरू मण्डली उठाइ लगिने घटनापछि र 1000 वर्षे सहस्राब्दी राज्य अघि घट्नेछन्। जब चेलाहरूले येशूलाई तपाईको आगमनको चिन्ह के हुनेछ भनी सोधे, मत्ती 24 अध्यायको 3 पदमा जब उनीहरूले त्यसरी सोधे, तिनीहरूले मण्डली उठाइ लानको निम्ति उहाँको आगमन भन्दा अघि हुने चिन्हहरूको बारेमा सोधिरहेका थिएनन्। जब तिनीहरूले प्रश्न सोधे, वास्तवमा मण्डली अस्तित्वमा नै थिएन। तिनीहरूले उहाँको राज्य स्थापना गर्न उहाँको आगमनलाई हेर्दै थिए। येशूले जैतुन डाँडामाथि उहाँको प्रवचनमा तिनीहरूको प्रश्नहरूको जवाफ दिनुभयो। येशूको धेरै नामहरूमध्ये एउटा नाम चाहिँ भविष्यवक्ता पनि हो। उहाँ चेलाहरूको साथमा रहनुहुँदाको समयमा उहाँले आफ्नै बारेमा धेरै भविष्यवाणीहरू गर्नुभयो। अनुस एकपटक उहाँले आफ्नै बारेमा गर्नुभएका भविष्यवाणीहरूको बारेमा एकचोटि हेरौँ न। जस्तो उहाँले पहिलो आफूलाई धोका दिइनेछ भन्ने बारेमा भविष्यवाणी गर्नुभयो। येशूले यो भविष्यवाणी उहाँ र उहाँका चेलाहरू यरुशलेमको माथिल्लो कोठामा सँगै अन्तिम निस्तार भोज मनाउनको निम्ति जम्मा हुनुभएको बेलामा गर्नुभएको थियो। हामी त्यस खण्डलाई एकचोटि पढौँ। मत्ती 26 अध्यायको 21 पददेखि 25 पद, मत्ती 26 अध्यायको 21 पददेखि 25 पद। यहाँ यस्तो लेखिएको छ, अनि उहाँहरूले खाइरहनु भएको बेलामा उहाँले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। अनि तिनीहरू साह्रै दुखित भए र तिनीहरूमध्ये हरेकले उहाँलाई भन्न लागे, हे प्रभु, के त्यो म हुँ? अनि उहाँले जवाफ दिई भन्नुभयो, जसले मसँग थालमा आफ्नो हात चोप्छ त्यसले मलाई पक्राउनेछ। मानिसका पुत्र साँच्चै उनको विषयमा लेखिए अनुसार जान्छन् नै, तर हाय त्यस मान्छेलाई जसद्वारा मानिसका पुत्र पक्राइदछन्। त्यो मान्छे नजन्मिएकै भए त्यसका लागि असल हुने थियो। तब उहाँलाई पक्राइदिने यहुदाले जवाफ दिएर भन्यो, हे गुरुज्यू, के त्यो म हुँ? उहाँले त्यसलाई भन्नुभयो, तिमी आफैले भनिहाल्यौ। यहाँ हामी पढ्न पाउँछौँ कि येशू ख्रिस्टले उहाँलाई धोका दिइनेछ भन्ने बारेमा भविष्यवाणी गर्नुभएको छ। यस्तै अर्को भविष्यवाणी पनि हेरौँ, जुन उहाँले आफ्नै बारेमा भविष्यवाणी गर्नुभएको छ। उहाँले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुभयो। येशूले यो भविष्यवाणी उहाँ बेथानीमा सिमोन कोरीको घरमा हुनुहुँदा, जब मार्था र लाजरसका बहिनी मरियम उहाँ कहाँ आइन् तब गर्नुभएको थियो। मत्ती 26 अध्यायको 6 पददेखि 12 पदसम्म हामी यस भविष्यवाणीको बारेमा पढ्न पाउँछौँ। मत्ती 26 अध्यायको 6 देखि 12 म पढ्नेछु। अब येशू बेथानीमा सिमोन कोरीको घरमा हुनुहुँदा
एउटी स्त्री बहुमूल्य सुगन्धित तेलको एउटा सङ्गमरमरको भुडुल्को लिएर उहाँ कहाँ आइन् र उहाँ खानका निम्ति बस्नु भएको बेलामा त्यो उहाँको शिरमाथि खन्याइदिइन्। तर यो देखेर उहाँका चेलाहरू यसो भन्दै रिसाए, के का लागि यत्रो बर्बादी? किनकि यो सुगन्धित तेल धेरै दाममा बेचिएर गरिबहरूलाई दिइन सक्थ्यो। तर यो कुरा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, त्यस स्त्रीलाई तिमीहरूले किन दुःख दिन्छौ? किनकि उसले म प्रति एक असल काम गरेकी छ। किनकि गरिबहरू तिमीहरूसँग सधैँभरि हुन्छन्, तर म तिमीहरूसँग सधैँभरि हुँदिन। किनकि उसले मेरो शरीरमा यो सुगन्धित तेल खन्याई, उसले यो मेरो गढाइका निम्ति गरी। यस खण्डमा तपाईँले अन्तिममा हेर्नुभयो भने उहाँले भन्नुभयो, उसले यो मेरो गढाइका निम्ति गरी। अर्थात् प्रभु येशूले आफ्नो मृत्युपछि उहाँको शरीरलाई चाहिँ गाडिनेछ भन्ने कुरालाई चाहिँ यहाँ भविष्यवाणीको रूपमा भन्दै हुनुहुन्छ। यसै गरी अर्को भविष्यवाणी उहाँले आफ्नो बारेमा गर्नुभयो। उहाँले आफ्नो बौरी उठाएको बारेमा भविष्यवाणी गर्नुभयो। यसुले यो भविष्यवाणी उहाँले मन्दिरलाई शुद्ध पार्नु भएपछि गर्नुभएको थियो। हामी यूहन्ना 2 अध्यायको 18 पददेखि 22 पदसम्म यो कुरालाई पढ्न पाउँछौं। म पढ्नेछु यूहन्ना 2 अध्यायको 18 पददेखि 22 पदसम्म। तब यहुदीहरूले उहाँलाई जवाफ दिएर भने, तपाईँ यी कुराहरू गर्नुहुन्छ त हामीलाई तपाईँ के चिन्ह देखाउनुहुन्छ? यसुले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यस मन्दिरलाई भत्काइदेऊ अनि म यसलाई 3 दिनमा खडा गर्नेछु। तब यहुदीहरूले भने, यो मन्दिर बनाउन 46 वर्ष लागेको थियो अनि तपाईले चाहिँ यसलाई 3 दिनमा खडा गर्नुहुनेछ? तर उहाँले आफ्नै शरीरको मन्दिरको विषयमा भन्नुभएको थियो। यसकारण जब उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो, तब उहाँका चेलाहरूले यो कुरा उहाँले तिनीहरूलाई भन्नुभएको थियो भनी सम्झे अनि तिनीहरूले पवित्र शास्त्र र येशूले भन्नुभएको वचनमाथि विश्वास गरे। हामी यस खण्डबाट पनि बुझ्न सक्छौं कि येशू ख्रीष्टले आफ्नो बौरी उठाएको विषयमा भविष्यवाणी गर्नुभयो। यसै गरी उहाँले आफ्नो दुलहीलाई लिन आउनुहुने बारेमा भविष्यवाणी गर्नुभयो। येशूले यो भविष्यवाणीमा पहिलो पटक मण्डली उठाइ लगिने बारेमा बोल्नुभयो। पहिलो पटक मण्डली उठाइ लगिने बारेमा उहाँले यहाँ बोल्नु भएको छ। उहाँले यूहन्ना 14 अध्यायको 2 पददेखि 3 पदमा घोषणा गर्नुभयो। यस्तो भन्नुभयो, मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ। म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउने छु अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। यहाँ पनि हामी येशू ख्रीष्टले आफ्नो दुलही अर्थात् मण्डलीलाई लिन आउनुहुने बारेमा गर्नुभएको भविष्यवाणी हामी पढ्न पाउँछौं। यसै गरी उहाँले आफ्नो विषयमा गर्नुभएको भविष्यवाणीहरूमध्ये एउटा अर्को भविष्यवाणी यस्तो पनि छ। उहाँले पृथ्वीमा आफ्नो फर्काइको बारेमा
भविष्यवाणी गर्नुभयो। यसुले यो भविष्यवाणी जैतुन डाँडामाथिको प्रवचनमा भविष्यमा पृथ्वीमा पाइला टेक्ने गरी हुने उहाँको फर्काइको सम्बन्धमा गर्नुभएको थियो। भविष्यमा जैतुन डाँडामा उहाँले पाइला टेक्नुहुने उहाँको त्यो फर्काइको सम्बन्धमा गर्नुभएको भविष्यवाणी हामी यो मत्ती 25 अध्यायको 31 पदमा पढ्न पाउँछौं। म पढ्नेछु मत्ती 25 अध्यायको 31 पद। तर जब मानिसका पुत्र आफ्नो महिमामा आउनेछन् र सबै पवित्र दूतहरू पनि उनको साथमा आउनेछन्, तब उनी आफ्नो महिमाको सिंहासनमा बस्नेछन्। यसरी हामीले उहाँले आफ्नो बारेमा गर्नुभएको भविष्यवाणीहरू मध्ये 5 वटा भविष्यवाणीहरूलाई यहाँ हेर्न पाएका छौं। र यसरी हेर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि उहाँले आफ्नो बारेमा भविष्यवाणी गर्नु भएर उहाँ एक भविष्यवक्ताको रूपमा उहाँले भविष्यका कुराहरूलाई कसरी प्रस्तुत गर्नुभएको छ भन्ने कुरालाई हामीले हेर्न खोजेका हौं। जब हामी मत्ती 24 अध्यायको हाम्रो खण्डमा फर्केर आउँछौं, हामी यो थाहा गर्छौं कि येशूले यरुशलेमको मन्दिरको आउनै लागेको विनाशको बारेमा पनि भविष्यवाणी गर्नुभयो। चेलाहरूको प्रतिक्रिया थियो, यी कुराहरू कहिले हुनेछन्? येशूले भन्न सक्नुहुन्थ्यो, आजबाट 37 वर्षहरूपछि भेस्पियनका छोरा टाइटस नाम गरेका एक जर्नेल आफ्नो शक्तिशाली सेनाहरूका साथमा यरुशलेम शहरमा प्रवेश गर्नेछन्। हजारौं यहुदीहरू जैतुनको डाँडामा डोर्याइनेछन्, जहाँ तिनीहरूलाई क्रुसमा टाँगिनेछ। हजारौं हजारको संख्यामा पुरुषहरू, स्त्रीहरू र बालबालिकाहरूलाई यरुशलेमको सडकहरूमा काटिनेछ। उहाँले तिनीहरूको प्रश्नको जवाफ तथ्यहरू र मितिहरू सहित दिन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। तिनीहरूले जान्नुपर्ने कुराहरू जति सबै उहाँले बताइदिनु भयो। सायद यहाँ आधुनिक भविष्यवक्ताहरूका निम्ति एउटा पाठ छ, जसले सधैँ नै परमेश्वरको भविष्यवाणीको पात्रमा रहेका विशेष घटनाहरूको मिति नै तोक्ने गर्छन्, यहाँसम्म कि मण्डली उठाइ लगिने मिति समेत तिनीहरूले तोक्ने गर्छन्। हारोल्ड क्याम्पिङले ख्रिस्टको आगमनको सालको निम्ति 1994 धेरै भन्दा धेरै दावेदार देखिन्छ भन्ने उनको विश्वासलाई प्रस्तुत गर्न उनको पुस्तक 1994 मा 500 भन्दा बढी पन्नाहरूमा लेखेका छन्। 1994 मा ख्रिस्टको आगमन अर्थात् मण्डलीलाई लिन आउने दिन हुनेछ भनेर उनले आफ्नो पुस्तकमा चाहिँ यस विषयमा लेख्नको निम्ति 500 भन्दा बढी पन्नाहरू खर्च गरेका छन् 1994 नामक उनको पुस्तकमा। यसै गरी एडगर सी विसेनान्टले द र्याप्चर रोज हसहाना 1988 एन्ड 88 रिजन वाइ लेख्नुभयो। यो पुस्तकको नाम हो द र्याप्चर रोज हसहाना 1988 एन्ड 88 रिजन वाइ, जसमा उहाँले उल्लेख गर्नुभयो तपाईलाई 1988 मा किन मण्डली उठाइनेछ भन्नको लागि एउटै मात्र राम्रो ठोस कारणको आवश्यक छ। यहाँ 1988 किन मण्डली उठाइ लगिने वर्ष हो
भन्ने हेर्न 88वटा कारणहरू छन्। उनले यहाँ चुनौती साथ यस पुस्तकमा लेखेका छन्। 1988 मा किन मण्डली उठाइ लगिनेछ भन्ने एउटै कारण भए पुग्छ, तर मैले चाहिँ यहाँ 88वटा कारण दिएको छु। यस्तो प्रकारको उनको भनाइ। मलाई मिस्टर वुसेनान्डको अर्को पुस्तक द फाइनल साउट ऱ्याप्चर रिपोर्ट 1989 मा रहेको शीर्षक 1988 मा के गल्ती भयो र किन भयो भन्ने अध्याय भेट्टाउँदा अचम्म लागेन। मतलब उनले फेरि अर्को पुस्तक लेखे, किनकि 1988 मा मण्डली उठाइ लगिने घटना पुरा भएन। तब उनले चाहिँ फेरि 1989 मा अर्को पुस्तक लेखे। त्यो चाहिँ द फाइनल साउट ऱ्याप्चर रिपोर्ट 1989 भनिरहेको छ। र त्यस पुस्तकमा चाहिँ 1988 अर्थात् 1 वर्ष अगाडि के गल्ती भयो र किन भयो भन्ने एउटा भाग पनि उनले त्यहाँ लेखेका छन्। तर हामीलाई अचम्म लाग्दैन, किनकि त्यो मिति गलत थियो। त्यस्तो कुनै मिति नै छैन। बाइबल भविष्यवाणीका विद्यार्थीहरू होशियार हुनुपर्छ, नत्र त तिनीहरूले परमेश्वरको भविष्यवाणीको वचनमा नभएका हरफहरूबाट धेरै अनुमानहरू गर्नेछन्। मण्डली उठाइ लगिने मितिको सम्बन्धमा मलाई डाक्टर मार्क हिस्कोकको जवाफ ज्यादै राम्रो लाग्छ। उहाँ भन्नुहुन्छ, कसैलाई पनि त्यो घडी थाहा छैन, यसैले हरेक घडी हामी तयार रहनुपर्छ। म फेरि एकचोटि भन्छु, कसैलाई पनि त्यो घडी थाहा छैन, यसैले हरेक घडी हामी तयार रहनुपर्छ। कसैलाई पनि प्रभु येशू कहिले कुन मितिमा मण्डलीलाई लिन आउनुहुन्छ भन्ने कुरा थाहा छैन। त्यही भएर हामी सबैजना कुनै पनि घडीमा हुन सक्ने भएकोले हामी तयार रहनुपर्छ। अब हामी दोस्रो बुदालाई हेर्नेछौँ। दोस्रो बुदा, तपाईको आगमनको चिन्ह के हुनेछ? यसको निम्ति म मत्ती 24 अध्यायको 3 पदलाई पढ्नेछु। मत्ती 24 अध्यायको 3 पद यस्तो लेखेको छ, अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस् यी कुराहरू कहिले हुनेछन्, अनि तपाईको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? यसुले भविष्यवाणीहरूको सम्बन्धमा घोषणा गर्नु भएपछि चेलाहरूबाट पहिलो प्रश्न थियो, यी कुराहरू कहिले हुनेछन्? यस प्रश्नको तात्पर्य चाहिँ कस्तो हो भन्दाखेरि, मन्दिर कहिले विनाश पारिनेछ भन्ने खालको हो। यी कुराहरू कहिले हुनेछन् भन्नको तात्पर्य चाहिँ मन्दिर कहिले विनाश पारिनेछ भन्न खोजेको हो। तिनीहरूले जान्नु पर्ने कुरा सबै ख्रिस्टले तिनीहरूलाई बताइदिनु भयो, तर मन्दिरको विनाशको समयको बारेमा भने तिनीहरूको प्रश्न अनुत्तरित हुन गयो। अर्थात् येशूले त्यहाँ तिनीहरूलाई फलानो मितिमा मन्दिरको विनाश हुनेछ भनेर बताउनु भएन। त्यसपछि तिनीहरू अर्को प्रश्नतर्फ अघि बढे, तपाईको आगमनको चिन्ह के हुनेछ? उनीहरूले अर्को प्रश्न गरे, तपाईको आगमनको चिन्ह के हुनेछ? यदि जोन केयरको ए हार्मोनी अफ द गस्पल्स को समय तालिका सही छ भने चेलाहरूले यो प्रश्न येशूको दुःख भोगाइको हप्तामा, यसलाई प्यासन विक भनिन्छ, त्यो हप्तामा गरेका थिए। यो प्रश्न गरिएको
2 दिनपछि यसुले माथिल्लो कोठामा उहाँ आफै उहाँको दुलही लिन आउनुहुनेछ भन्ने भविष्यवाणीलाई तिनीहरूको माझमा बाँड्नुभयो। याद गर्नुहोस् है, 2 दिन अगाडि जैतुन डाँडामाथि उहाँले जुन प्रवचन दिनुभयो अन्तका दिनहरूको घटनाहरूको सम्बन्धमा, आउनेवाला घटनाहरूको सम्बन्धमा, भने 2 दिनपछि माथिल्लो कोठामा चाहिँ उहाँले मण्डलीलाई लिन आउनुहुने सम्बन्धमा भविष्यवाणी गर्नुभयो। यूहन्ना 14 अध्यायको 2 पददेखि 3 पदसम्म हामी पढ्न पाउँछौँ यस विषयमा। त्यहाँ यस्तो लेखेको छ, मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिएँ। म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु। तर यो भन्दा 2 दिन अघि जब चेलाहरूले तपाईको आगमनको चिन्ह के हुनेछ भनी सोधे, तब तिनीहरूलाई अझै पनि मण्डली उठाइ लानको निम्ति ख्रीष्ट आउनुहुने बारेमा बताइएको थिएन। अर्थात् मत्ती 24 अध्याय र 25 अध्यायको जैतुन डाँडा माथिको प्रवचनमा मण्डली उठाइ लगिने बारेमा बताइएको थिएन। यो मेरो विश्वास हो कि मण्डली उठाइ लाने बारेमा पुरानो नियममा उल्लेख गरिएको छैन, न त ख्रीष्टको जीवनीको संक्षिप्त वृत्तान्तका सुसमाचारहरूमा, जसलाई सिनोप्टिक गस्पल्स भनिन्छ, मत्ती, मर्कुस र लुकाका सुसमाचारहरूलाई त्यहाँ पनि पाइँदैन। मण्डली उठाइ लाने घटनाको बारेमा बयान गरेको ती 3वटा सुसमाचार पुस्तकहरूमा पनि पाइँदैन। हाम्रा प्रभुले पृथ्वीमा उहाँको राज्य स्थापना गर्नलाई फर्कनु हुने बारेमा धेरै सन्दर्भहरू पुरानो नियम र मत्ती, मर्कुस, लुकामा उल्लेख गरिएका छन्। तर मण्डली उठाइ लगिने बारेमा पहिलो उल्लेख चाहिँ यूहन्ना 14 अध्यायको 2 पददेखि 3 पद नै हो, जसलाई ख्रीष्टले आफ्नै ओठबाट उल्लेख गर्नुभएको छ। अझ त्यस बेलामा पनि जब उहाँले त्यो उल्लेख गर्नुभयो, उहाँले त्यस विषयमा धेरै जानकारीहरू दिनु भएन। त्यस उद्देश्यको निम्ति पछि जब पवित्र आत्माले मण्डली उठाइ लाने बारेमा लेख्न पावललाई प्रेरणा दिनुभयो, उनले यस्तो लेखे, हेर, एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ। तपाईले यसलाई 1 कोरिन्थी 15 अध्यायको 51 पदमा पढ्न पाउनुहुन्छ। कोरिन्थीमा भएको मण्डलीको लागि मण्डली उठाइ लाने कुरा एउटा रहस्य थियो, किनभने तिनीहरूलाई यसको विषयमा उति धेरै थाहा थिएन। जब चेलाहरूले चिन्ह मागे, तिनीहरूलाई मण्डली उठाइ लानको निम्ति उहाँको आगमनको बारेमा केही पनि थाहा थिएन। तिनीहरूको निम्ति ख्रीष्टको आगमनको अर्थ भनेको पृथ्वीमा उहाँको राज्य स्थापना गर्नलाई हुने आगमन थियो। तिनीहरूले यस अघि नै त्यस राज्यमा को ठुलो हुने भन्ने कुरामा वाद विवाद गरिरहेका थिए। याकुब र यूहन्नाको आमाले प्रभुसँग तिनको 2 जना छोराहरूलाई अधिकारको स्थानमा राखिदिन माग गरे। उहाँको राज्यमा एकजनालाई उहाँको दाहिने हातपट्टि र अर्कोलाई देब्रे हातपट्टि। तपाईले यो कुरालाई
मत्ती 20 अध्यायको 21 पदमा पढ्न पाउनुहुन्छ। वास्तवमा याकुब र यूहन्ना दुवैले पनि पछि उस्तै बिन्ती राखेका थिए। हामी यो कुरालाई मर्कुस 10 अध्यायको 35 पददेखि 37 पदसम्म पढ्न पाउँछौँ। म त्यो पढ्नेछु, मर्कुस 10 अध्यायको 35 पददेखि 37 पदसम्म। अनि जब्दीका छोराहरू याकुब र यूहन्ना उहाँ कहाँ यसो भन्दै आए, गुरुज्यू, हामी जे मागौँला तपाईले हाम्रा निम्ति दिनुहोला भनी हामी चाहन्छौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के चाहन्छौ जो म तिमीहरूका निम्ति गरौँ? तिनीहरूले उहाँलाई भने, हामीलाई तपाईको महिमामा एकजनालाई तपाईको दाहिने हातपट्टि र अर्कोलाई तपाईको देब्रे हातपट्टि बस्न दिनुहोस्। यो खण्डमा एउटा वाक्यांशलाई याद गर्नुहोस् त, तपाईको महिमामा। तपाईको महिमामा भन्ने वाक्यांशलाई बुझ्ने हो भने यो ख्रिस्टको महिमापूर्ण आगमनको समयको कुरा गरिएको हो, जो पृथ्वीमा आउने 7 वर्षको सङ्कटकालको अन्तमा हुनेछ। हामी यस कुरालाई तीतस 2 अध्यायको 13 पदमा पढ्न पाउँछौँ, उहाँको महिमापूर्ण आगमनको बारेमा। अनि त्यस बेलामा ख्रिस्टको महिमाको सिंहासन पनि बसालिनेछ। मत्ती 25 अध्यायको 31 पदमा हामी त्यस कुरालाई पनि पढ्न पाउँछौँ। यसैले तपाईको महिमामा भनेर उनीहरूले भन्नुको अर्थ चाहिँ येशू ख्रिस्ट जब यस संसारमा राज्य गर्नको निम्ति आउनु हुँदाखेरि, जब उहाँ महिमाको सिंहासनमा बस्नुहुनेछ र त्यसको निम्ति उहाँको जो महिमापूर्ण आगमन हुनेछ, त्यस विषयमा चेलाहरूले भनिरहेको वा उनीहरूलाई त्यस विषयमा थाहा थियो भन्ने कुरालाई यहाँ देखाउँदछ। यसरी बाइबलका विभिन्न खण्डहरूलाई तुलनात्मक रूपले अध्ययन गर्ने हो भने मत्ती 24 र 25 अध्याय कुनै पनि तवरले मण्डली उठाइ लाने घटना वा सोभन्दा अघिका घटनाक्रमहरू होइनन् भन्ने प्रष्ट हुन्छ। यसैया 1 अध्यायको 26 पदमा म पहिले जस्तै तेरा न्यायकर्ताहरू सुरुमा जस्तै फेरि ल्याउने छु भनी लेखिएको सत्यतालाई चेलाहरूले पक्कै जानेका थिए। तब त जब ख्रिस्टले मत्ती 19 अध्यायको 28 पदमा तिमीहरू इजरायलका 12 कुलहरूको न्याय गर्दै 12वटा सिंहासनहरूमा बस्नेछौ भनी भन्नुभएको तिनीहरूले सुने, तिनीहरू पक्का भए कि त्यो दिन आउनेछ जब ख्रिस्टले इजरायलमाथि शासन गर्नुहुनेछ र उहाँले तिनीहरूलाई उहाँको ईश्वर राज्यमा न्यायकर्ताहरूको अधिकार दिनुहुनेछ। त्यही भएर उनीहरूको विचार नै, उनीहरूको ध्यान नै ख्रिस्टको ईश्वर राज्यतर्फ थियो र त्यहाँ चाहिँ उनीहरूले केही अधिकार गर्ने भागहरू पाउनेछन् भन्ने कुरा उनीहरू पक्का थिए। त्यही भएर उनीहरूले कुनै पनि हिसाबले चाहिँ मण्डली र मण्डलीलाई लिन आउने घटनाको बारेमा सोचिरहेका थिएनन्। त्यो विषयमा कुरा त्यहाँ भइरहेकै थिएन। जब तिनीहरूले चिन्न खोजे, येशूले तिनीहरूको प्रश्नको उत्तर दिने क्रममा पृथ्वीमा उहाँको राज्य स्थापनाको निम्ति उहाँको आगमन हुनुभन्दा अघि धेरै घटनाहरू हुनेछन् भनी जवाफ दिनुभयो। तर त्यहाँ मण्डली विषय नै थिएन, जसको कारण येशूले यस विषयमा बोल्नुभयो वा बोल्नु भएको हो कि भन्ने विचार राख्नु सही होइन। ख्रिस्टले आफ्नो दुलहीलाई लिएर जानुभन्दा अघि त्यहाँ पूरा हुनुपर्ने
कुनै चिन्हहरू उल्लेख गरिएका छैनन्, तर उहाँको महिमापूर्ण आगमन, जसलाई उहाँको प्रकाश पनि भनिन्छ, त्यस अघि पूरा हुनुपर्ने धेरै चिन्हहरू भने छन्। म निष्कर्षमा आउन चाहन्छु। हामीले आज चेलाहरूको प्रश्नहरूमध्ये 2टा प्रश्नहरूलाई हेर्यौं। पहिलो प्रश्न, यी कुराहरू कहिले हुनेछन्? दोस्रो प्रश्न, तपाईको आगमनको चिन्ह के हुनेछ? जोन वालवुड र रोय ज्युक यसरी लेख्नुहुन्छ, यी 2 प्रश्नहरूले येशूलाई छलफलमा अगाडि बढ्नु परेको हो भनी संकेत गरेको छ, जसलाई सामान्यतया जैतुन डाँडाको प्रवचन भनिन्छ। मत्ती 24 अध्याय 25 अध्याय। ती प्रश्नहरू मन्दिर र यरुशलेमको विनाश र प्रभुको आगमनको चिन्ह र युगको अन्तसँग सम्बन्धित छन्। तिनीहरूको मण्डलीसँग कुनै सरोकार छैन, जसलाई येशूले बनाउने छु भनी उहाँले भन्नुभयो। मत्ती 16 अध्यायको 18 पद। कुनै पनि अर्थमा अध्यायहरू 24 र 25 मा मण्डलीको उपस्थिति छैन। हामी अर्को अध्ययनमा येशूको जवाफहरूलाई अझै हेर्नेछौँ। आउने हप्ताहरूमा हामी ती जवाफहरू हेर्नेछौँ। प्रिय विश्वासी मित्रहरू, परमेश्वरको जीवित वचनलाई सही तरिकाले प्रयोग गरी आदर दिनुहोस्। जथाभावी अर्थ लगाउने कार्यले न तपाईलाई आशिष मिल्छ न त अरू कसैलाई, तर त्यस्तो कार्यले झन अलमलहरू मात्र पैदा गर्छन्। यदि तपाईँ मण्डली उठाइ लाने घटना र सो घटना हुनु अघि हुने घटनाहरूको बारेमा जान्न चाहनुहुन्छ भने बाइबलमा त्यहाँ प्रशस्तै त्यस्तो खण्डहरू छन् जहाँ तपाईँ आफ्नो वर्तमान अवस्था र भविष्यको आशामा रमाउन सक्नुहुन्छ। भविष्यवाणीहरूलाई तुच्छ नठान्नुहोस्। साथै याकुब र यूहन्ना जस्तै आफ्नै इच्छा नखोज्नुहोस्, तर परमेश्वरको इच्छा खोज्नुहोस्। आज नै उहाँले तपाईलाई जे दिनुभएको छ त्यसमा विश्वासयोग्य हुनुहोस्। मण्डली उठाइ लगिँदा के तपाईँ ख्रीष्टको सामु बिना लाज उभिन तयार हुनुहुन्छ? प्रिय ख्रीष्टलाई विश्वास नगर्ने मित्रहरू, बाइबल अनुसार यस पृथ्वीमा अबको सबैभन्दा ठूलो घटना भनेको मण्डली उठाइ लाने घटना हो। यसको अर्थ मण्डली भवनहरू उठाइ लगिने भनिएको होइन, तर मण्डलीका साँचो ख्रिस्टियनहरूलाई भनिएको हो, जसले आफ्नो पापहरूको पश्चाताप गरी येशू ख्रीष्टको मृत्यु, गडाई र बौरी उठाइ चाहिँ तिनीहरूका पापहरूको क्षमाकै निम्ति भएको थियो भन्ने विश्वास गरेका छन्। बाइबल अनुसार कुनै पनि क्षण मण्डली उठाइ लगिन सक्छ, कुनै पनि क्षण। आँखाको झिमिकमा त्यो हुनेछ। के तपाईँ त्यस उठाइने समूहमा परेको चाहनुहुन्छ? यदि त्यस उठाइने समूहमा पर्न चाहनुहुन्छ भने आजै आफ्नो सबै पापहरूबाट पश्चाताप गर्नुहोस् र येशू ख्रीष्टमाथि उहाँले तपाईलाई अनन्त जीवन दिन सक्नुहुन्छ भने विश्वास गर्नुहोस्। आउनुहोस्, म आजको वचनको भागको निम्ति अन्तिम प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, तपाईको वचन सत्य छ अनि तपाईको वचनमा कुनै पनि अलमल र गडबडी छैन। आज हामीले विशेष गरी हेरेको
मत्तीको खण्डहरू 24 अध्याय अनि 25 अध्याय, यी खण्डहरूलाई धेरैले गलत प्रकारले व्याख्या गरेका छन्। तर जब हामी सन्दर्भ अनुसार हेर्छौँ भने त्यहाँ ठिक प्रकारको व्याख्या के हो भन्ने कुरा हामी जान्न सक्छौँ। हामी आफ्नो विचार अनि आफ्ना तर्कहरू र आफ्ना कोसिसहरूद्वारा होइन, तर तपाईको जीवित वचन आफैलाई नै बोल्न दिएर हामीले तपाईको वचनलाई स्वीकार गर्नु खाँचो छ। तपाईँ जे भन्नुहुन्छ त्यो नै सत्य हो। यसैले प्रभु, हामी यो हप्ता अनि अब आउने हप्ताहरूमा भविष्यवाणीहरूका सम्बन्धमा अध्ययन गर्दै जाँदाखेरि हामीलाई तपाईँ प्रभुको सहायताको खाँचो छ। हामी बहकिएर होइन, हामी आफ्नै तर्कहरूमा, आफ्नै व्याख्याहरूमा होइन, तर तपाईको व्याख्यालाई, तपाईको तरिकालाई, तपाईले देखाउनु भएको मार्ग अनुसार हामी तपाईको वचनलाई बुझ्न सकौं, प्रचार गर्न सकौं। हामीलाई प्रभु तपाईको आगमन प्रति हाम्रो आशा छ। हामी पर्खाइमा छौं, तर हामीलाई थाहा छैन त्यो कहिले हो, जुन दिन तपाईँ आफ्नो दुलहीलाई, मण्डलीलाई, हामीलाई लिन आउनुहुन्छ। तर हामी सबैजना कुनै पनि क्षणको निम्ति, अहिलेको लागि भए पनि हामी तयार रहन सकौं, प्रार्थना गर्दछौं। तपाईको प्रतिज्ञा तपाईले आफ्नो समयमा पूरा गर्नुहुन्छ, हामीलाई सोही विश्वास छ। र वर्तमान समयमा जे जस्ता घटनाहरू घटिरहेका छन्, यी घटनाहरूलाई गलत दृष्टिकोणबाट हेर्ने र साथसाथै हामी आफै पनि यो बेलामा निराश हुने अनि हताश हुने कुनै पनि त्यस्ता कुराहरू हामीमा नभएको होस्, गलत व्याख्याहरू नभएको होस्, हामी प्रार्थना गर्दछौं। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ प्रभु सत्य हुनुहुन्छ र तपाईले आफ्नो प्रतिज्ञालाई पूरा गर्नुहुन्छ ठिक समयमा। अनि तपाईको जुन प्रतिज्ञा छ त्यही प्रतिज्ञा नै हामी आजको सेवालाई, आजको वचनलाई पनि तपाईँ प्रभुकै चरणमा राखेर आशिष माग्छौं, प्रभु येशू ख्रीष्टको नाममा, आमेन।